मूलधारका राजनैतिक दलको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै ठुलो छलाङ मार्न सफल भयो। प्रतिनिधि सभाको चौथो शक्तिका रूपमा स्थापित स्वतन्त्र पार्टीले 21 सिटको बलमा दुईपटक सरकारमा सामेल पनि भयो। तर पुरानो दलको विकल्पमा उदाएको पार्टीले नयाँपन दिन नसक्दा चरम सत्ता केन्द्रित भनेको लगायतका विषयले स्वतन्त्र पार्टी चौतर्फी आलोचनाबाट घेरिएको छ। आम मतदाता, नागरिक समाज, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट आलोचित बनेको स्वतन्त्र पार्टीभित्र फरक फरक धारको निर्माण हुँदै गएको छ। तर यो विषयलाई पार्टीभित्र गुपचुप राखिएको छ। तत्कालीन समयमा मुकुल ढकालले पार्टीले गहिरो समीक्षा गरेर अघि बढ्नुपर्ने प्रतिवेदन पेश गर्दा उनी पार्टीबाट निकालिनु पर्यो। यसले स्वतन्त्र पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई उदाङ्गो पारिदिएको छ। यद्यपि नेताहरूले भने पार्टीभित्र कुनै समस्या छैन भन्न भने छोडेका छैनन्। मुकुल ढकाललाई निष्कासन गरे पनि स्वतन्त्र पार्टीभित्र थुप्रै मुकुल ढकालहरू छन् जसले पार्टीको खराब पद्धतिको विषयमा बोल्न त खोज्छन् तर सभापति रवि लामिछानेको डरले आफ्नो बोलीलाई दबाएर राखेका छन्। मुकुल ढकाल मिडियामा आउँदाखेरि उनले भनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी छ, यसलाई औषधिले काम गर्दैन, यसलाई अपरेसन चाहिन्छ भनेका छन्। त्यो कुरो उनले भनिसकेका छन् र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी यदि सच आज पनि भनेका छन् सच्चिने कि पछि डटडट छ, सच्चिने कि डटडट सिद्धिने हो, सच्चिने कि सिद्धिने भनेर आज पनि प्रश्न गरिरहेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मुकुल महामन्त्री मुकुल ढकाल व्यक्ति मात्रै नगएर त्यहाँभित्र त्यहाँको सभापतिसँगको जुन एकलौटीपन थियो, हड थियो, मेरो ब्रेन चाइल्ड हो, मेरो कन्सेप्ट हो, मैले बनाएको पार्टी हो, यो मेरो पार्टीमा तपाईँहरू आउनुभएको हो भनेर जब उहाँले आफूलाई बहुमान भगवान होइन बहुमान पनि नामकरण गरिसकेका थिए होइन बहुमानको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको थियो। पार्टीको वैचारिक मार्गदर्शन प्रष्ट नहुँदा स्वतन्त्र पार्टीभित्र सभापति रवि लामिछाने र उपसभापति सोडुमागले बिचरको मतान्तर छ। नेपाली काङ्ग्रेस परित्याग गरेर चुनाव लड्नैका लागि स्वतन्त्र पार्टी प्रवेश गरेका सोडिम वाग्लेले काङ्ग्रेसले अप्नाएको जस्तै पूर्ण लोकतान्त्रिक विचारधारा छोड्ने पक्षमा देखिँदैनन्। काङ्ग्रेस र एमालेभित्र अवसर नपाएका थुप्रै नेताहरू रासोपामा छन्। उनीहरूले आफ्नै धारमा पार्टीको मार्ग सिद्धान्त बन्नुपर्ने अडानमा छन्। अर्का केन्द्रीय सदस्य गणेश कार्कीले त पार्टी सभापति रवि लामिछाने भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ठुलो नेता मानेर हिँडिरहेका छन्। व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्दै जनताको अवस्था बदल्ने उद्घोषका साथ स्वतन्त्र पार्टीको स्थापना भएको थियो। तर यही व्यवस्थाका मूल मर्महरू धर्मनिरपेक्षतामाथि मौन बसेको स्वतन्त्र पार्टीले प्रदेशमा उम्मेदवारी नदिएर यसलाई खारिज गर्नुपर्ने सङ्केत गरेको छ। सभापति र उपसभापतिको वैचारिक टकराव र एमाले काङ्ग्रेसबाट प्रभावित नेताहरूको असर पार्टीमा पर्ने डरले दुई वर्ष अघि पर्नुहुने महाधिवेशनले रसोपाले रोकेर राखेको छ। अर्कोतर्फ दोहोरो नागरिकताका कारण विवादमा तानिएका सभापति रवि लामिछानेमाथि अहिले पनि दोहोरो पासपोर्टको मुद्दा थाती छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। यसले पनि पार्टीको लोकप्रियतालाई दिनानुदिन असर गरेको छ। तर यसबारे पार्टीभित्र कुनै छलफल नगरी रासोपाले एकहोरो मिसन 84 को रटान लगाएर हिँडिरहेको छ। रासोपालाई रवि लामिछानेमाथि निर्भर गराउँदा अर्को चुनावसम्म यसको अस्तित्व पनि विवेकशील साझाको जस्तै हुने राजनीतिका जानकारहरूको बुझाइ छ। राजनीति पद्धति निर्माण गर्ने माध्यम हो, त्यसका लागि सत्तामै पुग्नुपर्छ भन्ने छैन। तर नो नोट अगेनको नारा लगाएकाहरूको पछि लागेर अवसरका लागि मात्र राजनीति भन्ने जस्तो गरेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रष्ट नीति र सिद्धान्तको वकालत गरेर आएको भए पनि स्वतन्त्र पार्टीले आफ्नै नेता कार्यकर्ताको टिप्पणी भनाइ सुन्न सकेको देखिँदैन दे।